दर्शकबिन नमस्कार समसामयिक विषयमा कुराकानी गर्ने क्रममा आज हामी सीमा विवाद र यससँग जोडिएका विषयमा कुराकानी गर्दैछौँ खास गरी महाकाली नदी र यस आसपासको सिमानामा लामो समयदेखि भारतीय अतिक्रमण छ त्यो अतिक्रमणका विरुद्ध विभिन्न समयमा नेपालले बोल्ने पनि गरेको छ र तर प्रभावकारी कदम नचाल्दा र प्रभावकारी रूपमा हामीले भारतसँग त्यो सीमाका विषयमा कुराकानी गर्न नसक्दा अहिले पनि विवाद उस्तै छ र हालसालै यहाँहरूलाई थाहा छँदैछ नेपाली विभागबाट भारतले सडक खोलेको छ र त्यो सडक खोलेपछि भारत र नेपाल पक्षमा विवाद चर्किरहेको छ एक हिसाबले नेपालले पनि वक्तव्य दिएको छ भने भारतले त्यसको विरुद्धमा पनि वक्तव्यबाजी गरिरहेको छ यो महाकाली र योसँग जोडिएको सीमा विवाद के हो र कति नेपालको हो वा कति भारतीयले नेपालको भूमि कब्जा गरिरहेका छन् कहिलेदेखि कब्जा गरिरहेका छन् हुनुपर्ने के थियो महाकालीसँग जोडिएको सीमाका विषयमा लामो समयदेखि बोल्दै आउनुभएका महाकाली वरपरको गुमेको भूभाग नेपाल फर्काउनका लागि अभियन्ताका रूपमा पनि काम गर्दै आउनुभएका ऋषिराज लुम्साली आज हामीसँग हुनुहुन्छ उहाँले यो महाकाली नदी र योसँग जोडिएका सीमा र योसँग भारतसँग हामीले गरेका सन्धिका विषयमा उहाँ जानकार हुनुहुन्छ उहाँसँग हामी अहिले उब्जिरहेको विवाद र सीमासँग जोडिएको विशेष गरी नेपाली सीमामा भारतले गरेको अतिक्रमणका विषयमा हामी कुराकानी गर्दैछौँ यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ धन्यवाद लोकप्रिय कार्यक्रममा तपाईँहरूले अहिलेको प्रचलित सीमा सम्बन्धी कुरामा मसँग छलफल गर्न यहाँसम्म आइपुग्नुभयो दहचोकको डाँडामा सहर छोडेर निकै माथि त्यस कारण तपाईँलाई पनि तपाईँको नेपाल लाइभलाई पनि साथसाथै यो कार्यक्रम हेरेका सम्पूर्ण दर्शकहरूलाई पनि मेरो तर्फ स्वागत छ अहिले भारतले नेपालतर्फबाट चिन जोड्ने बाटो खोलेको छ यसमा हामीले हाम्रो सीमा मिचिस भनेर हाम्रो तर्फबाट परराष्ट्र मन्त्रालयको तर्फबाट हामीले वक्तव्य गऱ्यौँ तर त्यसको विरुद्धमा भारतले होइन मेरै भूमिबाट मैले बाटो लिएको भनेर वक्तव्य निकालेको छ त्यो हाम्रो भूमि हो वा भारतले भने जस्तै भारतकै भूमि हो त्यो बहुतै सान्दर्भिक प्रश्न यहाँले राख्नुभयो सबभन्दा मुख्य कुरो यो कसको भूमि हो भनिकन हेर्नको लागि त्यसका ऐतिहासिक प्रमाणहरू त्यसको चाहिँ सीमाका नक्साहरू र त्यसको वैज्ञानिक आधार हामीले खोज्नुपर्ने हुन्छ र यो क्रममा सबभन्दा पहिले त जब हामीले ब्रिटिस इन्डियासँग हाम्रो पहिले नेपालको चाहिँ ठुलो 1816 सुगौरी सन्धि भयो लडाइँमा नेपाल परास्त भएपछि सन्धि गरियो सन्धि गरेर कुमाउँ र गढवाल यी दुइटै क्षेत्र हामीले गुमाउनु पर्यो र अनि काली नदीलाई चाहिँ सिमानाको रूपमा चाहिँ सन्धिमा उल्लेख गरियो सुगौरी सन्धिको धारा तिनले के भन्छ भने नेपालका राजा तिनका उत्तराधिकारी तिनका वंशजहरूले काली नदीदेखि पश्चिमपट्टिको भूभागमा कुनै पनि दावी गर्ने छैनन् भनिकन सिमाना कायम गर्यो र पछि 1860 जुन प्रत्यावर्तन सन्धि छ त्यो 1860 प्रत्यावर्तन सन्धि जसलाई नयाँ मुलुक सन्धि पनि भनिन्छ त्यो सन्धिले पनि तपाईँको काली नदीको चर्चा गरेको छ त यसरी हेर्दा हाम्रो चाहिँ मत सिमाना काली नदी हुन्छ अब काली नदी कुन हुन्छ काली नदी कुन हो भन्ने कुराको बारेमा मुख्य कुरो टुङ्गो लाग्यो भनेदेखि चाहिँ त्यो जमिन नेपालको हो कि इन्डियाको भने स्वतः टुङ्गो लाग्छ हेर्नुहोस् र त्यहाँ मित्र मैले चाहिँ कालापानी मार्चमा जाँदा पनि अरू पनि कतिपय विभिन्न प्रसङ्गमा कालापानी क्षेत्रमा जाँदाखेरि पहिले कालापानीको कुरा उठ्यो अहिले लिपुलेकको कुरा उठिरहेछ गाँठी कुरो के हो भने त्यसको काली नदीको मुहान भनेको लिम्प्याधुरा हो लिम्प्याधुराबाट चाहिँ तपाईँको चाहिँ गुन्जी दोबानमा आएपछि पछाडि त्यो लिपु खोलासँग मिसिन्छ गुन्जी दोबानदेखि तपाईँको चाहिँ एकपट्टि लिपु खोला जान्छ जसबाट अहिले कालापानी त्यहाँबाट लिपुलोक नाभिडाङ क्षेत्रहरू पर्छन् भने अर्कोपट्टि चाहिँ कुट्याङ्दी क्षेत्र हुँदै तपाईँको चाहिँ कुट्याङ्दी त पछि नाउँ राखेको काली नदीलाई कुट्याङ्दी भन्यो इन्डियाले हगि त्यसबाट चाहिँ तपाईँको चाहिँ लिम्प्याधुरापट्टि जान्छ त्यस कारण मुख्यतः तिनवटा कुरा हामीले हेर्नुपर्छ यो हाम्रो नेपालको भूभाग हो कि इन्डियाको भूभाग हो भन्दाखेरि चाहिँ काली नदीको मुहान कुन हो काली नदीको मुहानदेखि पश्चिमपट्टि इन्डियाको हो काली नदीको मुहानदेखि पूर्वपट्टि नेपालको हो अब काली नदी चाहिँ तपाईँको इन्डियाले कुट्याङ्दी नाउँ राखेको जुन गुन्जी दोबान मिसिने जुन मूल नदी छ त्यो नै हो भन्ने कुरोको लागि चाहिँ नेपालका हाइड्रोलोजिस्टहरूले जगत कुमार भूषालजी लगायतका धेरै वैज्ञानिक चाहिँ कुराहरू उहाँले अगाडि सार्नु भएको छ सीमाविद बुद्धिनारायण श्रेष्ठले पनि यो कुरा चाहिँ लिम्प्याधुराबाट बगेर आउने नदी नै काली नदी हो भन्ने कुरा राख्नु भएको छ र 1816 1865 आएका जति पनि नक्साहरू छन् इन्डियाले बनाएका चाहे त्यो कुमाउँबाट बनाएको होस् चाहे चाहिँ ब्रिटिस भारतले बनाएको होस् चाहे स्वतन्त्रले बनाएको होस् ती नक्साहरूमा तपाईँको चाहिँ काली नदी भनेको लिम्प्याधुरा आगले देखाएको छ अहिलेको कालापानी लिपुलोक होइन त्यस कारण हाम्रो त त्यो अहिलेको लिपुलोक कालापानी मात्रै होइन 372 वर्ग किलोमिटर क्षेत्र नै पुरै इन्डियाले कब्जा गरेको छ त्यस कारण त्यो क्षेत्र हाम्रो भन्ने कुरामा कुनै शङ्का छैन सबभन्दा धेरै लामो बगेर आएको पानी सबभन्दा धेरै जलाधार क्षेत्र भएको जमिन
धेरै चाहिँ तपाईको चाहिँ नि क्षेत्र ओगटेको उनाले गर्दाखेरि चाहिँ नि काली नदी चाहिँ तपाईको लिम्पेदोडा आको भनेको जस्तो गंगाको नदीको चाहिँ नि गंगामा पानी गण्डकीको कोशीको कर्णालीको नि मिसिन्छ तर गंगाको मुहान त गण्डकी कोशी कर्णाली त होइन भागेर गंगोत्री नै हो त्यसकारणले हामीले सबभन्दा पहिलो कुरा चाहिँ नि लिम्पेदोडाको मुहान क्षेत्र भएको काली नदीलाई मान्यो भनेदेखि यो विवाद चाहिँ नि टुङ्गिन्छ त्यो नेपाली भूभाग हो भन्ने कुरो प्रष्ट हुन्छ एक दोस्रो कुरा नक्साहरूले पनि हाम्रो त्यो क्षेत्र हो भन्ने कुरो प्रष्ट पारेको छ तेस्रो कुरा हाम्रो बैतडी मालाड्डाबाट यहाँ राष्ट्रिय अभिलेखालय पनि पछि प्रमाण मिलेको छ हामीले त्यहाँको चाहिँ गुरुङ बस्तीहरूमा गुन्जी दोवानमा नाभिडाङमा अनि उतापट्टि चाहिँ तपाईँको चाहिँ के अरे कुटी क्षेत्रमा पनि हामीले तिरो तिरेको आफ्नो जमिनको तिरो तिरेको निस्साको कागज पनि नेपाल सरकारसँग छ र यसरी हेर्दाखेरि चाहिँ सबै ऐतिहासिक प्रमाणले गर्दाखेरि चाहिँ त्यो नेपालको भूभाग हो अब बल्मी चाहिँ गरिकन दादागिरी गरिकन ठुलो पावर छु नेपालले के गर्न सक्छ थोरै आर्मी छ थोरै जनता छ हामी पेलले जान्छु भनेर चाहिँ ह्याकुलाको बलले चाहिँ त्यो इन्डियाले पेल्ने काम गरिरहेछ र त्यो काम सबभन्दा बढी चाहिँ अहिले पछिल्लो चरणमा आएर जब 1995 पछिसम्म चिनको राजदूतले पनि नेपालको भूभाग हो तपाईँहरू चाहिँ त्यहाँबाट चाहिँ आफ्नो सिमाना क्लियर गर्नुहोस् इन्डियासँग कुरो मिलाउनुहोस् भनेर भनेको थियो त्यसमा हाम्रो सरकारले पहल लिन सकेन अर्कैसम्म तपाईँलाई अर्को सानो कुरा जोड्न चाहन्छु कि 1961 नेपाल र चिनको बिचमा राजा महेन्द्र र लिउ सावची चिनको राष्ट्रपतिको बिचमा सीमा सम्बन्धी प्रोटोकल सम्झौता भएको छ त्यसमा लिपुलेखलाई चाहिँ तपाईँको चाहिँ नि त्यो जिरो पिलर मानेको छैन त्यहाँ एक नम्बर पिलर मानेको छ यसको मतलब जिरो पिलर अहिलेसम्म क्लियर भएको छैन जिरो पिलर भनेको जहाँबाट चिन जहाँबाट इन्डिया जहाँबाट नेपाल सुरु हुन्छ त्यसलाई ट्राइजेक्सन अथवा चाहिँ त्रिकोण बिन्दु भनेर भन्छौँ त्यो अहिलेसम्म तय भएको छैन त्यस कारण यो मामलामा आएर अहिले पछिल्लो चरणमा चाहिँ चिन पनि जोडिन पुगेको छ चिन पनि जोडिन पुगेको छ किन भन्दाखेरि पछाडि ट्राइजेक्सन त क्लियर हुनु पऱ्यो नि इन्डियासँग इन्डियाले नमानेसम्म चिनले नमानेसम्म नेपालले नमानेसम्म ट्राइजेक्सन बन्दैन त्यसले गर्दा जबरजस्ती तपाईँको चाहिँ दादागिरी गरेर चाहिँ तपाईँको इन्डिया त्यो क्षेत्र अतिक्रमण गरेको छ त्यसको पछाडि तिनवटा कारण छ म तपाईँलाई बताउँ नम्बर एक कारण त धेरै संसारको जनसङ्ख्या भएको मुलुक चिन दोस्रो ठुलो जनसङ्ख्या भएको मुलुक भारत उनको बिचमा सिधै चाहिँ तपाईँको दिल्लीदेखि चाहिँ तिब्बतदेखि दिल्ली जानु पर्ने सबभन्दा सोझो रुट 12 महिना बाटो चल्न सक्ने रुट भनेको त्यही कालापानी लिपलोक भएरै हो नम्बर एक त्यस कारण त्यसबाट उनीहरू ठुलो आफ्नो व्यापार बढाउन चाहन्छन् दोस्रो कुरा संसारले मानिआएको भगवान् कैलाश शिवजीको जुन चाहिँ तपाईँको कैलाश शिखर छ र मानसरोवर छ त्यहाँसम्म जाने बाटो पनि त्यही बाटो भएर जान्छ सबभन्दा छोटो है र दोस्रो चाहिँ पर्यटकीय कारण भयो अनि तेस्रो कारण भनेको चाहिँ नि यदि कुनै लडाइँ भयो भनेदेखि पछाडि दिल्लीबाट तिब्बत जानको लागि तिब्बतबाट दिल्ली आउनु सबभन्दा छोटो बाटो त्यही हो अनि अर्को चौथो मुख्य कारण के छ भने यदि लिपियाझोरादेखि लिएर त्यहाँ लिपुखोलासम्मको सिमाना 372 किलोमिटर इन्डियाले कब्जा गरेको खण्डमा कब्जा गरेर चाहिँ आधिकारिक ढङ्गले भोलि मानेको खण्डमा जलाधार क्षेत्र बन्ने भयो महाकालीको जति जलाधार क्षेत्र भयो त्यति नै बढी चाहिँ तपाईँको चाहिँ पानीको चाहिँ दावी गर्न पाउने हो इन्डियाले त्यस कारण यी तिन चारवटा महत्त्वपूर्ण कारणले गर्दाखेरि चाहिँ त्यस क्षेत्रमा इन्डियाले चाहिँ आँखा गिद्धे आँखा लगाएको हो त्यो क्षेत्र र भूभाग नेपालको हो र यो कुरा राजा महेन्द्रलाई पनि थाहा थियो त्योभन्दा पछाडिका सम्पूर्ण मनमोहन अधिकारी गिरिजाप्रसाद कोइराला शेरबहादुर देउबादेखि अहिलेका वर्तमान प्रधानमन्त्री खड्गे ओली सबैलाई थाहा भएको कुरा हो सरलाई मैले यहाँनिर रोकेँ हाम्रा यी जो तपाईँले नाम लिनुभयो हो तिनीहरूबाट कहाँ कहाँनिर कसको के गल्ती भयो र अहिलेको स्थितिमा हामी आइपुग्यौँ अब मरेर गएका मान्छेको गल्ती केलाएर त केही सम्भवै छैन राजा महेन्द्र चाहिँ अब मरेर गएछ उनको गल्ती केलाएर हामीले केही फाइदा हुनेवाला पनि छैन तर त्यतिखेर राजाले पनि थाहा चाहिँ थियो कि इन्डियन आर्मी आएर बसेको छ 1962 चिन भारतको लडाइँको बेलामा अस्थायी क्याम्प आएर बसेका छन् भने यो कुरो तिमीहरू आर्मीको तर्फबाट नउठाउनु आर्मीबाट जाहेर भएको रहेछ हेर्नु आर्मीको तर्फबाट नउठाउनु अब म आफू इन्डियासँग डिल गर्नुलाई भनेर राजाले भनेको कुरो एकजना हाम्रो पश्चिम क्षेत्र कमानका जर्नलले भनेको कुरो मेरो कानले चाहिँ सर्वोच्च आर्थिकको बार एसोसिएसनको बिल्डिङमा मैले सुनेको छु अर्को योगेन्द्रनाथको दरबारसँग राम्रो सम्बन्ध थियो उनले गएर चाहिँ हाम्रो सिमाना मिचा तिमीले किन हेरेर बसेको छौ के हेरेर बसेको छौ राजा बसी यसरी हेरेर बस्न पाइन्छ छाता ओढ्न नसक्ने छाता चाहिँ समात्न पाइँदैन जस छाताको वजन जसले थाम्न सक्छ उसले मात्रै छाता ओढ्नुपर्छ तिमी नेपालको राजा भएपछि त्यहाँ नेपालको सुरक्षा गर्न सक्नुपर्छ किन यसरी आँखा तिमीलाई छ भनेर योगेन्द्रनाथ पनि राजालाई सचेत पारेको कुराहरू योगेन्द्रनाथले म जिल्ला सभापति भएको बेलामा मैले सोद्धाखेरि उनले प्रत्यक्ष भनेको कुराहरू यसरी त्यहाँको गाउँले जनताहरू जति पनि छन् हामी म छाङ्रोमा गएर बास बसेँ कालापानीमा गएर चाहिँ त्यहाँको त्यहाँ क्षेत्रको जनताहरूसँग भेट गर्दाखेरि तिमीहरूले के भन्यो भनेदेखि सिमाना हाम्रै हो हामीले इन्डियाले हाम्रो अब इन्डियाको काम गर्छन् त्यहाँको मान्छेहरू हगि इन्डियाको चाहिँ आर्मीको बन्दुक बोक्छन् इन्डियाको तर्फ बाटो खनिदिन्छन् अनि किन त भन्दाखेरि चाहिँ इन्डियाले तपाईँको चाहिँ 4 रुपियाँ किलोमा चामल दिन्छ है 6 रुपियाँ किलोमा चिनी दिन्छ
अगी 8 रुपया मीटर को कपड़ा दिन्छ प्रत्येक घर में जागिर दिएको छ जनता को पूरा दिमाग इंडिया ने भुटिसकेको छ के नेपाल के राजा ने के गर्दैन नेपाल के नेता ने के गर्दैन तिमीलाई बाटो पनि छैन घाटो पनि छैन खाना पनि पाउँदैन र इंडिया में काम कर एउटा मान्छे त्यो हाम्रो त्यो क्षेत्र जुन कब्जा गरेको छ इन्डियाले त्यो क्षेत्र एउटा मान्छे चाहिँ बिरामी भयो भने दार्चुलाबाट हेलिकप्टर जान्थेन त्यस कारणले पहिले त उनीहरूले चाहिँ तपाईँको चाहिँ नि ऐतिहासिक मन पनि पहिला उनीहरूले आफूतिर पारेका छन् इन्डियाले पहिले चाहिँ त नक्साहरू बदलिदियो बरम्बर नक्सा बदलिन्छ अस्ति काश्मीर कब्जा गरिसके पछाडि काश्मीरको संवैधानिक हैसियत समाप्त भएर पुरै इन्डियाको क्षेत्र हो नत्र काश्मीरको अलगै संविधान थियो नि त अलगै पार्लियामेन्ट त्यो मेटाएर चाहिँ जब चाहिँ मोदी सरकारले त्यहाँ आर्मी पठायो त्योभन्दा पछि नक्सा पनि फेऱ्यो त्यो बेलामा नेपालको नक्सा पनि मतलब त्यो कालापानीले लेख सबै लिम्पेदहरू आफ्नोपट्टि देखाए है त यसरी मतलब चाहिँ पहिले चाहिँ त नक्सा फेर्ने भएन भने नदीको नाउँ फेरिदिने काली नदीको नामै कुटियाङ्गी राख्दै हेर्नु अनि त्यतिर पनि पुगेन भनेदेखि जनतालाई किन्ने के नेताहरू त नेपालका किन्नेकै छन् यी प्रत्येक नेताहरूलाई के थाहा छ भने दिल्लीको आशीर्वाद पाइएन भने हाम्रो यहाँ शासन चल्दैन है त्यस कारणले मुलुकमा रोजगारी छैन काम छैन जनतालाई काम दिएको छैन सबै जनतालाई लाउरे बनाएर चाहिँ कहीँ खाडी पठाएको छ कहीँ इन्डिया पठाएको छ कहीँ कोरिया पठाएको छ है यसरी जनता जति सबै लाउरे नेताहरू चाहिँ सबै इन्डियाका गुलाम त्यस कारण हाम्रो सिमानाको मुद्दा नसुल्ट्या हो ऐतिहासिक प्रमाण हाम्रो आधार बलियो छ हगि र जनताहरू पनि त्यहाँ सिधै भनेका छन् हेर्नुहोस् नेपाल सरकारले के पनि गर्नु पर्दैन हामीलाई रोजगारी मात्रै दियोस् खाना मात्रै दियोस् यो सिमाना फिर्ता गर्न त यहीँको जनताले हामी आफै फिर्ता लिन्छौँ यो हाम्रो जमिन भने हामीलाई थाहा छ भन्ने कुरो जनताले पनि भनेका छन् त भाइ मेरो चाहिँ निवेदन के हो भनेदेखि तपाईँको लोकप्रिय नेपाल लाइभ कार्यक्रमबाट सम्पूर्ण नेपाली जनतालाई र सम्पूर्ण देशभक्तहरूलाई चाहिँ आह्वान गर्नुपर्ने बेला भयो कि अब यो कुरालाई मतलब चुपचाप लागेर यसरी बसेर सहर हुँदैन ऊ त हुन्छ हुन्छ हामी वार्ता गर्छौँ कालापानीमा समस्या छ सुस्तामा समस्या छ त्योभन्दा बाहेक सबै मिलाएको छ हामी सब वार्ता गरेर मिलाइहाल्छौँ भन्छ तर वार्तामा कोही जिम्मेवार मान्छे बस्दै बस्दैन अनि एउटा सचिव स्तरको चाहिँ एउटा कमिटी गठन गरिदिने अनि कर्मचारी जम्मा चाहिँ तपाईँको एउटा कमिटी गठन गर्ने यसरी कहाँ हुन्छ यो प्रशासनिक हिसाबले पनि हुँदैन डिप्लोमेटिक हिसाबले पनि हुँदैन राजनैतिक हिसाबले सम्मान्य प्रधानमन्त्री खड्गवैले चाहिँ सम्मान्य प्रधानमन्त्री मोदी बसेर पोलिटिकल्ली यसलाई पहिले चाहिँ सल्भ गर्नुपर्छ यही कारणले गर्दा यो भूभाग नेपालको भन्ने कुरा देखाएर चाहिँ सल्भ गर्नुपर्छ अनि मात्रै टुङ्गिन्छ तपाईँ कालापानी त्यो आसपासको क्षेत्र मिचिएको क्षेत्र फिर्ता गर्नुपर्छ भनेर 2055 सालतिर कालापानी क्षेत्रमा पनि पुग्नुभयो तर त्यो पछि पनि विभिन्न पहलहरू भए तर कहाँनिर हामी चुकिरहेका छौँ वा कहाँनिर भारतले हामीलाई पेलिरहेको छ र हामी खास तपाईँले भने जस्तै प्रधानमन्त्री टु प्रधानमन्त्री वा हाई लेभलको वार्ता गर्न सकिरहेका छैनौँ अब हेर्नुहोस् प्रधानमन्त्री टु प्रधानमन्त्री हाई लेभल उहाँहरू चाहिँ कहिलेकाहीँ जन्मदिनको चाहिँ तपाईँको चाहिँ के अरे ट्विट गर्नुहुन्छ कहिले चाहिँ नयाँ वर्षको ट्विट गर्नुहुन्छ त्यसो गर्न सक्ने सिमाना सम्बन्धी कुरा पनि त उहाँहरूले गर्न त सक्नुहुन्छ नि महामहिम तपाईँ र हाम्रो मित्रवत सम्बन्ध छ साँच्चैकै भन्नु चाहिँ नि हाम्रो चिनसँग त हिमालको पर्खाल छ इन्डियासँग त पर्खाल पनि छैन सबै नदी बगेर उतै गएका छन् जनताहरूको चाहिँ धर्म संस्कृति सबै मिलेकै छ त्यस कारण जनताहरूको बिचमा भएको मित्रतालाई नेताहरूको बिचमा मित्रता पनि राख्नु पर्यो सरकारको बिचमा मित्रता राख्नु पर्यो छलफल गर्न सकिन्छ नि त त्यो सक्नुपर्छ प्रधानमन्त्रीले प्रधानमन्त्री भएर म जनताको सुरक्षा गर्छु देशको सुरक्षा गर्छु भनिसन जिम्मा लिइसकेपछि पछाडि चाहिँ निसङ्कोच अहिलेको प्रधानमन्त्रीले मोदीसँग कुराकानी गर्नुपर्छ इन्डियाको प्रधानमन्त्रीसँग कुराकानी गर्नुपर्छ हामीसँग ऐतिहासिक प्रमाण छन् बसौँ यसमा चाहिँ हाइड्रोलोजीको सिद्धान्त ऐतिहासिक नक्सा र त्यहाँबाट पछाडि चाहिँ यो हाम्रा जति पनि अरू प्रमाणहरू छन् त्यसलाई बसेर चाहिँ नदीको सिमाना टुङ्गो लगाउँ भनेर भन्न सक्नुपर्छ र अनि अब इन्डियासँग सिधै वार गर्दा त अहिले सम्भव छैन लडाइँ गर्ने कुरो पनि भएन अर्को कुरो के छ भनेदेखि त्यहाँको चाहिँ लिम्पियादेखि लिएर उता ताप्लेजुङको माथिल्लो छेउसम्म 1800 किलोमिटर लामोमा चाहिँ इन्डियाले चाहिँ एसएसपी राखेको छ सीमा सुरक्षा बल उहाँ राखेको छ त हाम्रोतर्फ अहिले कोरोनाले गर्दा अलिअलि चाहिँ त्यहाँ सुरक्षाको लागि पठाएको छ त त्यो त्रिपालमा राखेर हुँदैन अब त स्थायी क्याम्प बनाएर पुरै बोर्डरलाई अहिले कालापानी गएको छ हाम्रो हातबाट खुस्किएको छ सुस्ता खुस्किन लगाइसक्यो हगि जनताले रक्षा गरेको मात्रै हेर्नुहोस् तर अब कुरो के छ भन्नु त भनेदेखि पछाडि चाहिँ पुरै देशको सिमाना मिचिन सक्छ 10 गजा मिचिन सक्छ नेपाल अझ पनि मिचिन सक्छ ठाउँ ठाउँमा मिच्याएको छ बुद्धिनारायण श्रेष्ठसम्म तपाईँले कुराकानी गर्नुभयो भन्छ भने कमसेकम पनि झन्नै झन्नै 1000 भन्दा बढी ठाउँमा नेपाल मिच्याएको छ त्यस कारणले सीमाको सुरक्षा बलियो बनाउनुपर्छ राजनीतिक रूपमा चाहिँ उच्च स्तरमा कुराकानी गर्नुपर्छ र नेपालको पार्लियामेन्टले पनि सङ्कल्प प्रस्ताव पास गर्ने दर्ता भयो भन्ने सुन्दैछु सङ्कल्प प्रस्ताव पास गर्नुपर्छ हाम्रो जिम्मा हामीले चाहिँ एक इन्च पनि दिँदैन भएर गफ गरेर मात्रै हुँदैन त्यो फिर्ता गर्नुपर्छ हरेक दिन कालापानी हाम्रो हो लिपुलेक हाम्रो मात्रै होइन लिम्पियादेखि पश्चिमपट्टि सबै हाम्रो भएर चाहिँ राष्ट्रिय गीत बनाएर प्रत्येक स्कुलमा प्रत्येक चाहिँ तपाईँको चाहिँ कर्मचारीहरूले चाहिँ पहिले बिहान बिहान त गीत गाउनुपर्छ जनताको स्तरमा चेतना पुर्याउनुपर्छ अनि मात्रै यो कुरा चाहिँ लामो लडाइँ हुन्छ छोटो लडाइँले यो जित्न सकिँदैन जनताको स्तरमा नेताको स्तरमा हामीले यसरी
यसलाई एउटा बिना हतियारको लडाइँ भनौँ न मनोवैज्ञानिक लडाइँ किनभने हामीसँग ऐतिहासिक प्रमाण छ सबै चिज छ तर लामो लडाइँ गरेर हामी भोलि जित्न सक्छौँ अहिले नेपाल कमजोर छ तर भोलिका दिनमा चाहिँ तपाईँको चाहिँ नि बलियो हुनसक्छ जलविद्युतको विकास भयो भने उद्योग क्षेत्र बन्यो भनेदेखि हामी बलियो हुन सक्छौँ त्यही बेला इन्डियाले हाम्रो कुरा सुन्न सक्छ र सुन्नुपर्छ अहिले इन्डिया मात्रै होइन त्यो के अरे लिम्पियाधुरा लिपुलेक त्यो र कालापानी र त्यो एरियासँग चिन पनि जोडियो अब सडक खोलेपछि चिन र भारतको जुन सडक खोलियो त्यसपछि उनीहरूले यसअघि सम्झौता पनि गरे त्यसपछि चिन पनि जोडियो अहिले भनेपछि चिनसँग चाहिँ हाम्रो कस्तो सम्बन्ध बनाउनुपर्छ वा चिनसँग त्यो फिर्ता लिनका लागि चिनसँग चाहिँ हामीले के गर्नुपर्छ चिनसँग गर्नुपर्ने कुरो त प्रश्न छ सन् 1995 चिनिया राजदूतले यहीँ हामीलाई बोलाएर काठमाडौँमै बोलाएर पत्रकार सम्मेलन गरेर भनेका छन् कि तपाईँहरू इन्डियासँग यो महाकालीको विवाद टुङ्ग्याउनुहोस् सिमानाको विवाद टुङ्ग्याउनुहोस् अनि ट्राइजक्सन बनाऊ त्यो तपाईँहरूको क्षेत्र हो भने हामीलाई राम्ररी थाहा छ तर तपाईँहरू पहल गरिरहनु भएको छ पहल गर्नुहोस् भनेकन तपाईँको चाहिँ चिनिया राजदूतले काठमाडौँमै बोलेको कुरो ऐतिहासिक रूपमा यहाँका अखबारहरूले यहाँको मिडियाले यहाँको सरकारी अफिसमा पनि दर्ता छ त्योभन्दा पछाडि अहिले पछिल्लो जुन नेतृत्व आयो चिनको र खास गरी यिनै महामहिम जुन चाहिँ राष्ट्रपति चिनका सी जिनपिङ यहाँ अस्ति भर्खरै नेपालमा आएर गएको उहाँसँग चाहिँ मोदीजीले चाहिँ के गर्नु भनेदेखि अब हेर्नुहोस् तपाईँ पनि ठुलो जनसङ्ख्या भएको मुलुक हामी पनि ठुलो जनसङ्ख्या भएको मुलुक तपाईँको चाहिँ कैलाश मानसरोवर तपाईँहरूको क्षेत्रमा छ पर्यटकै बाटो खोल्नु पऱ्यो व्यापारको बाटो खोल्नु पऱ्यो भनेर उहाँले सही हिसाब गराउनु भयो त्यस कारणले यो मुद्दासँग तपाईँले भने जस्तै अहिले चिन पनि जोडिनु भएको छ चिनसँग हामीले के गर्नुपर्छ भने तपाईँ त चाहिँ नेपालको चिरपरिचित मित्र कहिले पनि सीमा विवाद नभएको मित्र त्यस कारण अब यो मामलामा तपाईँले चाहिँ मतलब चाहिँ इन्डियाको लहैलहैमा लागेर चाहिँ यो इन्डियाको भूमि हो भन्ने कुरो गल्ती गर्नु भएन तपाईँकै नेताले तपाईँकै राष्ट्रपतिले तपाईँकै चाहिँ परराष्ट्र मन्त्री तपाईँकै राजदूतले पटपट नेपालको भूमि हो भनेर भनिसकेको कुरालाई तपाईँलाई ध्यान दिनुहोस् यो कुरा चाहिँ अब ट्राइजक्सन चाहिँ बनाऊ लिम्पियाधुरादेखि यतापट्टि हाम्रो नेपालको भन्ने कुराको लागि चिनसँग पनि हामीले छलफल गर्नुपर्छ चिनसँग चाहिँ के छ चिनले चाहिँ तटस्थ पारेर हेर्छ उसले त व्यापारी मान्छे हो चिन त उसले त व्यापारसँग मतलब छ नेपालमा जम्मा 3 करोड मान्छेसँग के व्यापार गरेर फाइदा होला भारतसँग त 1 अरब 30 करोड छन् मान्छे उसँग चाहिँ त उसले व्यापारको मात्रै उद्देश्य हेरेको छ सुरक्षा कुरो त अहिले कमजोर भएर गएको सुरक्षा कुरो किन कमजोर भयो भने अब त यहाँ चिनले पनि चाह्यो भने संसार ध्वस्त गर्न सक्छ भारतले पनि ध्वस्त गर्न सक्छ अहिले त मिसाइल युग आयो परमाणु हतियारको युगहरू आयो त्यस कारणले हिमालय कुनै ठुलो समस्या रहेन सुरक्षाको हिसाबले तर व्यापारको हिसाबले महत्त्वपूर्ण भएको रहेछ चिनियाहरू पनि त्यसमा लागेका हुन् र चिनलाई हामीले सम्झाएर चाहिँ मित्रवत सम्झाएर चाहिँ तपाईँले हाम्रो भूमि कब्जा गर्नु त भएको छैन तर इन्डियाले कब्जा गरेकोमा तपाईँले पनि म त साथी बसिदिनु भएन भन्ने कुरो हामीले उहाँलाई पनि राख्नुपर्छ चिनसँग पनि कुराकानी त गर्नै पर्छ होइन सीमा फर्काउने विषयमा विभिन्न स्वरहरू छन् अहिले नेताहरूका पनि विभिन्न स्वरहरू छन् जनताहरूका पनि विभिन्न धारणाहरू छन् त्यसमध्ये केही अब केही त एकदम एक्सट्रिम छन् जो काँडे तार लगाउनेसम्मका छन् केहीले अर्थात् धेरैले चाहिँ अन्तर्राष्ट्रिय अदालतमा जानुपर्छ अब भनिरहेका छन् यो बाटो सही हो यो सजिलो छ हेर्नुहोस् कुरो के छ भन्नु छ भने संसारमा कहीँ नभएको जात्रा हानेगाउँमा भने यहाँ काठमाडौँमा मैले उखान सुने है कहीँ पनि संसारमा नभएको खुला सिमाना चाहिँ तपाईँको इन्डिया र नेपालको छ हेर्नु जबकि युरोपियन युनियन एउटै भएर पनि उनीहरूको बिचमा चाहिने एउटा आफ्नो अलिकति थोरै किसिमको परिचय आइडीहरू त हुन्छ यहाँ त आइडी पनि देखाउनु परेन केही पनि गयो खुरु खुरु जाऊ खुरु खुरु आऊ दिनदयालको धर्मशाला भने जस्तो छ नेपाल इन्डियाको अवस्था अहिले कोरोनाको मात्रास आएको बेला अलिअलि आर्मी पुलिस पठाएर त्यहाँ चाहिँ छेकबार खोल्ने त म त भन्छु काँडे तार लाउने कुरा त पछिल्लो चरण हो काँडे तार चाहिँ छोडिदिनुहोस् तत्काल काँडे तार चाहिँ लगाइहाल्नुपर्छ तत्काल चाहिँ बन्दुक लिएर लडाइँ गर्न जानुपर्छ भन्ने पछि त म चाहिँ आफ्नो विचार राख्दैन के चाहिँ गर्न सक्नुपर्छ त भन्नुहुन्छ भनेदेखि पछाडि चाहिँ आफ्नो सिमानाको सुरक्षाको लागि प्रत्येक 2.5 किलोमिटरमा 3-3 किलोमिटरमा भए पनि सुरक्षा पोस्ट चाहिँ तपाईँको लिम्पियाधुरादेखि लिएर ताप्लेजुङसम्म चाहिँ हामीले राख्नै पर्छ नम्बर एक दोस्रो कुरा अन्तर्राष्ट्रियकरणको कुरा अन्तर्राष्ट्रियकरण गर्नु भनेको के हेगको अदालतमा गएर मुद्दा हाल्ने कुरो अन्तर्राष्ट्रिय होला भन्ने कुरो छ संयुक्त राष्ट्रसँग उठाउने कुरो अर्को अन्तर्राष्ट्रिय भन्ने छ यो कुरा हामीले विधिवत रूपमा दर्ता गरेका छैनौँ हेगमा लगाएर संयुक्त राष्ट्रसँग पनि विधिवत रूपमा बोलेका त छैनौँ होला तर पनि यो कुरो अन्तर्राष्ट्रियकरण त स्वतः भइसकेको छ है त्यस कारणले गर्दा अब हामीले हेगको अदालतमा मुद्दा हाल्नुभन्दा पनि पहिले चाहिँ तपाईँको संयुक्त राष्ट्रमा चाहिँ यो कुरो चाहिँ उठाउनु पऱ्यो है मेरो विचारले अन्तर्राष्ट्रियकरण गर्ने पनि विभिन्न स्तरहरू छन् अच्छा अनि अर्को अन्तर्राष्ट्रियकरणको कुरो के छ भने हेर्नुहोस् त अन्तर्राष्ट्रिय स्तरमा म चाहिँ नै डब्लुएचओलाई सहयोग गर्छु भनिरहेको अमेरिकाले मैले सहयोग गर्दिनँ भनेर पछि हट्यो होइन अनि पर्यावरण सम्बन्धी चाहिँ म त कतिपय रुससँग गरेका सम्झौतालाई कतिपय चाहिँ चिनसँग गरेका सम्झौतालाई म अहिले मान्दिनँ भनेर अमेरिका पछि हटिरहेको छ भने अन्तर्राष्ट्रिय शक्ति भनेको जसको हातमा शक्ति छ जसको हातमा पावर छ जसको हातमा पैसा छ अन्तर्राष्ट्रिय अदालत नै त्यसको पक्षमा पैसा लगाउँदो रहेछ हेर्नुहोस् है पुरा फिलिस्तिनी जनताहरूको भूभाग कब्जा गरेर बनेको इजरायल भन्ने मुलुक छ है जबकि इजरायल त हाम्रो सबभन्दा पहिले विशेष प्रसाद गरेकै पालामा चाहिँ के अरे दूतावास खोलेको मुलुक पनि हो मित्र मुलुक पनि हो तर त्यो इजरायलको शक्तिको अगाडि छ नि अरू सबै ती अरब शक्तिहरू चाहिँ कमजोर भएको छन्
त्यसकारण यो अन्तर्राष्ट्रियकरण गरे पनि शक्ति त इन्डियासँगै बढी छ हाम्रो भन्दा जनसङ्ख्या छ पावर छ आर्मी छ पैसा छ त्यसले अन्तर्राष्ट्रियकरण गरे पनि त्यसमा हामीले मुद्दा जितिहाल्छौँ भन्ने आधार त म त देख्दिनँ तर पनि संयुक्त राष्ट्रसँग पनि हामीले चाहिँ पहिले सबभन्दा आवाज उठाउनु पऱ्यो र साथसाथै तपाईँको हाम्रो देशका विभिन्न कुटनीतिक नियोगले पनि आफ्नो ठाउँमा सबै ठाउँमा लबिङ गरेर हाम्रो भूभाग यसरी इन्डियाको कब्जा छ है भनेर भन्नु पऱ्यो र सबभन्दा मुख्यतः इन्डियासँगै पटक पटक यो कुरा चाहिँ प्रत्येक एजेन्डामा प्रत्येक छलफलमा चाहिँ इन्डियासँगै राखेर हामीले चाहिँ जानुपर्ने हुन्छ किनभने टाढाको देउता नजिकको चाहिँ छिमेकी है देउता टाढा भए पनि सहयोग गर्न आउँदैन छिमेकी भनेको चाहिँ नुन तेल सके पनि छिमेकीमा चाहिँ सहयोग हुन्छ जस्तै अहिले पनि देखिरहेको छ नि त थुप्रै 15-20 लाख मान्छेहरू अहिले इन्डियामा हाम्रो नेपाली काम गरिरहेछ त्यसले कमाउने खाने ठाउँ छ त्यस कारण इन्डियासँग युद्ध गर्नुपर्छ भन्ने कुरो पनि भएन काँडतार लगाएर चाहिँ मात्रै छेकौँ भन्ने कुरो पनि भएन तर आइडी राख्नुपर्छ पासपोर्ट राख्नु पऱ्यो भिसा राख्नु पऱ्यो सीमा सुरक्षाको लागि राख्नु पऱ्यो र इन्डियासँग डायलग गरेर कुराकानी गर्ने जानुपर्ने हुन्छ र अहिले तपाईँको चाहिँ अन्तर्राष्ट्रियकरण चाहिँ स्वतः यो भइ नै सकेको छ तर बाँकी हाम्रो नेताहरूले चाहिँ मतलब बाहिर बाहिर जनतालाई राजनैतिक खपतको लागि चाहिँ ठिक छ हामी विरोध गरिरहेको छौँ भनेर भन्ने अस्ति भर्खरै सामान्य प्रधानमन्त्री चाहिँ नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको वक्तव्य यो चाहिँबाट उदासीन दुःखलाग्दो कुरा हो दुःखलाग्दो घटना हो भनेर उहाँले भन्नुभयो दुःखलाग्दो होइन यो त अतिक्रमणको घटना हो म त के भन्न चाहन्छु आजको मितिमा नेपाल लाइ मार्फतमा किन हामी अर्ध औपनिवेशिक मुलुक होइनौँ पूर्ण औपनिवेशिक भइसक्यौँ अब किनभने हाम्रो मुलुकमा अर्काको फौज चलिरहेछ हाम्रो मुलुकमा अर्काको शासन चलिरहेको छ नि त्यसलाई कहाँको अर्ध उपनिवेशक पुरा त भारतको उपनिवेशक भइगयो नि हेर्नुहोस् यो है अर्थतन्त्र भारतको कब्जा आउने सिमाना भारतको कब्जा आउने अनि त्यसलाई हामी चाहिँ अर्ध उपनिवेशक भारत चाहिँ दङ्ग परेर बसिराख्ने हामी पूर्ण उपनिवेशक भइसकेका छौँ अर्काको गुलामीको अवस्थामा छौँ यसलाई पूर्ण मुक्तिको लागि पूर्ण स्वतन्त्रको लागि चाहिँ नेपाली जनतालाई आह्वान गरेर हामीले लामो समयसम्म पहिले आत्मनिर्भर बन्ने बलियो बन्ने ऊर्जामा कृषिमा बलियो बन्ने त्यति भएपछि पछाडि इन्डियाले हामीलाई हेप्न सक्दैन बिस्तारै बिस्तारै ल त कुराकानी गरौँ भन्न सक्छ हेर्न त्यसरी हामीले जानुपर्ने हुन्छ त्यस कारण अन्तर्राष्ट्रियकरण पनि एउटा मुद्दाको रूपमा मुद्दा त होला त्यसले पनि नगरौँ भन्ने पक्षमा त म छैन तर पहिले संयुक्त राष्ट्रमा आवाज उठाउँ अनि दोस्रो भने एकमा मुद्दा हाल्ने कुरो पछिल्लो चरण जानुपर्छ भन्ने लाग्छ पावर नपुग्ला तर प्रमाण चाहिँ पुग्ला नि है प्रमाण त पुगेकै छ नि प्रमाण त अहिले पनि इन्डियाले प्रमाण राखेर गरौँ भनेर कुरो भन्दै भन्दैन हेर्नुहोस् प्रमाण नेपालीहरूसँग बलियो छ भन्ने थाहा छ उसलाई तर प्रमाण नेपालीसँग बलियो बन्दुक र चाहिँ मात्र चाहिँ आर्मी चाहिँ उसँग बलियो त्यहाँ त आर्मीले लगेर कब्जा गरेर छ नि त उसले त नेपालका नेताहरू सत्ता बाहिर हुँदाखेरि भारत विरोधी चर्का कुरा गर्छन् जस्तो राष्ट्रियताका कुरा चर्का गर्छन् अहिले पनि केपी शर्मा ओली नेतृत्वको जुन सरकार छ केपी शर्मा ओली नेतृत्वको सरकार बन्नुमा कहीँ न कहीँ भारत विरोधी केपी शर्मा ओलीको स्वर थियो नाकाबन्दी ताका भारत विरुद्ध उहाँले बोल्नुभएको विषयलाई लिएर नेपाली जनताले उहाँलाई कहीँ न कहीँ भोट अलिकति बढिदिएकै हुन् र अहिले प्रतिपक्षमा जो छ नेपाली काङ्ग्रेस उसले पनि अहिले यही विषय भारत विरोधी कुराहरू अहिले बढी गरिरहेको छ नेपालका नेताहरू यस्तो किन गर्छन् सत्तामा हुँदा चुप लाग्छन् भारत विरुद्ध र बाहिर हुँदा अलिक चर्को बोल्छन् तपाईँले अब यो कुरो मैले यो नेपालभित्र मात्रै यो टेलिभिजन देख्दैन आजभोलि त अब फेसबुकको जमाना छ युट्युबको जमाना छ संसारभरि मान्छे हेर्छन् त्यस कारणले चाहिँ बुढो मान्छेले कच्चा कुरा गरेर छ भने जस्तो होला कुरो के हो भन्नुहुन्छ भने यो कुरो खड्ग ओलीलाई चाहिँ नि खड्ग प्रसाद ओली जो अहिले प्रधानमन्त्री हुनुहुन्छ महाकाली सन्धिको कार्यदल महाकाली सन्धि पास गर्नु हुँदैन है यसले सचार मात्रै पास गर्नुपर्छ यो पास गरियो भने पछाडि धेरै प्रमाण चाहिँ इन्डियाको बलियो हुन्छ भनेर हामीले त्यतिखेर चाहिँ खड्गौली संयोजक झलनाथ खला सदस्य भरतमोहन सदस्य अनि प्रेमसिंह धामी सदस्य म ऋषिराज लुम्साली सदस्य त्यस्तै अनि खगराज अधिकारी यी सदस्य भएको बेलामा हामीले चाहिँ कुरो उठाएको उहाँहरू पुरै थाहा छ हेर्नुहोस् यो इन्डियाले कब्जा गरेर छ इन्डियन आर्मीसँग हटाउनुपर्छ भन्ने थाहा छ यो हटाएर मात्रै सन्धि गरौँ भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ 1 अरब 20 अरब रुपियाँ प्रत्येक वर्ष फाइदा हुन्छ भनेर चाहिँ भन्ने महामहिम अहिलेका यिनै खड्ग प्रसाद ओली नै हुन् त्यो 1 अरब 20 अरबको हिसाब गर्नुहोस् त 2053 सालदेखि 1 अरब 20 अरबको हिसाब त्यो पैसा कहाँ गयो त खड्ग ओलीजी भनेर सोध्यो भने उहाँसँग केही जवाब छैन त्यस कारण उहाँलाई पुरै थाहा छ नेपाली नेतालाई कि इन्डियाको आशीर्वाद पाइएन भने सत्ता टिक्दैन है त्रिभुवनको सत्ता टिकेन महेन्द्रको सत्ता टिकेन वीरेन्द्रको सत्ता टिकेन तपाईँको बहुदल पनि राम्रो नभएर अहिले गणतन्त्र पनि तपाईँको चाहिँ यसलाई चाहिँ कस्तो भन्छ सङ्घीयता यो सबै इन्डियाले जसो भन्यो त्यसै त्यसै हाम्रा नेताहरू उठ भने उठ बस भने बस गर्छन् त्यसै कारणले गरेर भएको हो प्रतिपक्षमा बस्दा त सरकारको आलोचना गर्ने विरोध गर्ने केही फेरि भोलि भोट मान्छेले भोट दिइहाल्छन् किनभने नेपाली जनता इमान्दार छ है हेर्नु नेपाली जनता अर्का मुलुकमा गएर खुन बगाइरहेछ अर्का मुलुकमा गएर पसिना बगाइरहेछ र पनि नेपालको माया गर्छ अहिले यो मुलुक चलेकै बाहिरका गएर चाहिँ नेपाली जनताले पसिनाहरू खुन बगाएर कमाएर 2-4 पैसा रेमिटेन्स लगाएर गर्दा अनि भन्सार महँगो लगाएर भन्सारबाट पैसा उठाएर तलब खाएर कर्मचारी नेता बसिरहेछन् हेर्नु यिनले यिनबाट केही पनि विकास विकास हुनेवाला छैन तर चाहिँ त्यो सत्तामा बस्दाखेरि चाहिँ तपाईँको इन्डियाको पुरै गुलामी गरेको देखाउँछन् अनि बाहिर जाँदा केही न केही बोल्नु पऱ्यो विरोधमा त्यस कारणले मुख्य कुरो के छ भने जनता जनताको बिचको सम्बन्ध नेपाल र इन्डियाको राम्रो छ
सरकार सरकारको बीचको सम्बन्ध यिनीहरूले राम्रो पार्छन् तर चाहिँ के छ भन्नुहुन्छ भनेदेखि भारत भक्ति गरेर नेपालमा सत्ता टिकाउन सकिन भन्ने कुरामा सबै कुरा विश्वास छैन त्यो भएर यसो भएको तपाईँ त त्यहाँका जनतासँग पनि घुलमिल हुनुहुन्छ तपाईँ पटकौँ पटक पुग्नु भएको छ सीमाका जनतासँग र त्यहीँ धेरै समय त्यहाँ बस्नुभएको पनि हो यसकारणले त्यहाँका जनताको भावना के छ त्यहाँका जनताहरूले कसरी हेर्छन् हामीलाई र कसरी हेर्छन् भारतको सरकारलाई त्यहाँका जनताले हेर्ने त एउटा सानो तपाईँलाई किस्सा बताउँछु जुन बेला महाकाली मार्चको चाहिँ नेतृत्व गरेर म ऋषिराज लम्साली गञ्जमा जिल्लाको सभापति गणेश ठकुना दार्चा जिल्लाको सभापति हाम्रो टिममा चाहिँ 22-23 हामीहरू त्यहाँ चाहिँ पुगेका छौँ हगि छाङ्ग्रुमा गएर पहिलो दिन चाहिँ त्यहाँ कालापानी पुग्नुभन्दा अघिल्लो रात छाङ्ग्रु भन्ने ठाउँमा गएर त्यहाँ महिला सङ्घको अफिसमा गयौँ किन ब्यास क्षेत्रमा महिलाहरूकै सबभन्दा बढी चल्छ त्यहाँ जाँदा उहाँहरू चाहिँ मतलब हामीले त्यहाँ अल्मुनियमको केटलीमा चिया पकाएर दिनुभयो अनि त्यो अल्मुनियमको केटलीमा चिया पकाएर दिनु भनेको सबभन्दा ठुलो अपमान तिरस्कार जस्तो मानिँदो रहेछ त्यहाँ हगि अनि किन त्यसो गर्नुभयो त मलाई त थाहा छैन तर पछि गणेश ठकुनाले त्यहाँको सभापतिले भन्नुभयो हामीलाई चाहिँ राम्रो मानेन नि यिनीहरूले यदि राम्रो मान्थे भनेदेखि चाहिँ बाँसको ढुङ्ग्रामा भोट के नौने घिउ हालेर भोटे चिया बनाएर दिन्थे या त अल्मिनोको केटलीमा दिए भने अनि भोलिपल्ट जब हामीहरू चाहिँ मतलब चाहिँ त्यहाँ पुगेर आयौँ फर्केर आएपछि पछाडि त्यसले हामीलाई बोलायो फेरि महिलासँग बोलाएर पहिला महिलासँगको अफिसमा चिनिया गलैँचा ओछ्याएर त्यहाँबाट चाँदीको कचरामा रक्सी हालेर हाम्रो स्वागत गरे उनीहरूले के भन्यो भने हेर्नुहोस् तपाईँहरू त्यहाँ गएर जुन फर्केर आउनुभयो अब इन्डियाले हामीलाई फेरि टाइट गर्छ है नुन पनि दिँदैन तेल पनि दिँदैन जागिर पनि दिएन पैसा पनि दिएन त्यसले गर्दा तपाईँहरूबाट सीमा सुरक्षा केही पनि हुँदैन सीमा सुरक्षा गर्ने हामीले हो है तपाईँहरू खालि के मात्रै गरिदिनुहोस् भनेदेखि चाहिँ नेपालले कमसेकम हामीलाई 12 महिना खान पुग्ने चामल काम गरेर हामी चाहिँ चामल पाउँ हगि रोजगारी पाउँ हामी आफ्नो सीमाको सुरक्षा आफै गर्छौँ भनेर त्यहाँको महिलाहरूले भन्नुभयो भनेपछि अनि अब त्यहाँ हेर्नु न 4 रुपियाँ किलो चाहिँ तपाईँको चाहिँ चामल 6 रुपियाँ किलो चाहिँ चिनी 8 रुपियाँ मिटरको कपडा घरै पछि जागिर दिएर नेताहरूको त यहाँ खालि मात्र चाहिँ दिमाग भुटे मात्रै पुगिहाल्यो जनताहरू त प्रत्येक दिन उनीहरूको चाहिँ के अरे इन्डियन आर्मीको बन्दुक बोक्ने हाम्रो नेपाली छन् कालापानी मार्छ हामी तल चाहिँ गुन्जी दुवानदेखि माथिसम्म जाँदाखेरि चाहिँ पारी पारी चाहिँ इन्डियन आर्मीको बन्दुक बोकेर आउने त हाम्रो पोखरा काशीतिर गुरुङ भाइ पो रहेछन् त्यहाँ गएर पछि छल पकेर थाहा भयो तपाईँहरू पारी पारी त्यस्तो भिराकरबाट आउनुभयो हिउँमा चिप्ल्याएर तपाईँहरू चाहिँ सिधै वरि खस्नुहुन्थ्यो नि इन्डियापट्टि अनि अब तपाईँहरू त निकै चाहिँ मतलब चाहिँ बहादुर हुनुहुन्छ भन्ने पनि थाहा पायौँ भनेर गएर चिप्ला मिठा कुरा त गरे हेर्नुहोस् तर हेर्नुहोस् हाम्रो सबभन्दा कमजोरी भनेको के छ भने जनतालाई रोजगारी दिने जनतालाई चाहिँ मतलब सेवा सुविधा दिने कुरामा सरकारको चाहिँ बिल्कुलै चाहिँ नि केही पनि भूमिका छैन त्यस कारण सरकारले चाहिँ केही पनि नदेसै टुक्रा जस्तो भएर त्यहाँनिर भारतको सालमा परेका हुन् जनतामा राष्ट्रभक्ति छ अहिले पनि उनीहरूले चाहिँ तपाईँको नेपाल सरकार त्यसलाई चाहिँ आफ्नो नागरिक भनेर सम्झेर चाहिँ त्यहाँसम्म बाटो पुऱ्याउने रोजगारी दिने शिक्षा स्वास्थ्यको सेवा दिने रासन पानीको सुविधा पुऱ्याउने हो भनेदेखि पछाडि जनता हाम्रो पक्षमा हुन्छ पहिलो कुरा त्यहाँका जनतालाई बलियो बनाउनेतर्फ लाग्नु हो इन्डियाले चाहिँ जनता नै हातमा लिइदियो कि नक्सा पनि त्यहाँ फेर्यो नक्सा पनि इन्डियाले चाहिँ आर्मी पनि त्यहाँ पुर्यायो नेताहरूको दिमाग पनि भुट्यो सबभन्दा डरलाग्दो कुरोको जनताकै दिमाग फेरिदियो हेर्नुहोस् त्यस कारण त्यहाँको जनताहरूमा यो हामी यस क्षेत्रका नेपाली हौँ भने त थाहा छ तर अब नेपालीमा भन्दा भरले मात्रै पेट भर्दैन त्यस कारणले गर्दा पेटको लागि रोजगारीको लागि गुजारका लागि त्यहाँनिर इन्डियाको चाहिँ समर्थन जनाएका मात्रै हुन् त्यो वास्तवमा नेपालका भक्त देशभक्त नागरिकहरू हुन् त्यसलाई चाहिँ हाम्रो सरकारले चाहिँ सेवा पुर्याउनुपर्छ सुरक्षा पुर्याउनुपर्छ रोजगारी दिनुपर्छ जनताको साथ हामीले पाउँछौँ र हाम्रो क्षेत्र मुक्त हुनसक्छ तर यति छोटो अवधिमा होइन निकै लामो र दैनिक रूपमा महिना रूपमा हप्ता रूपमा वर्षौँ रूपमा हामीले लागिराख्नुपर्छ अनि मात्रै यो कुरो हुन्छ र तपाईँहरू जस्तै मिडियाले यसलाई मौसमी रूपमा होइन कहिले कोरोना भएपछि कोरोना कोरोना मात्रै भुइँचाला आएपछि भुइँचाला भुइँचाला मात्रै होइन यसलाई जे फेसन आउँछ त्यसमा मात्रै मिडिया लाग्नु हुँदैन यो राष्ट्रिय मुद्दाको लागि चाहिँ मिडियाले पनि 24 घन्टा खबरदारी गर्नुपर्छ म योभन्दा अगाडिको चाहिँ त्यो नक्सा इन्डियाले प्रकाशित गरेको बेलामा चाहिँ मलाई पनि आएर चाहिँ बोल्ने मौका दिने थुप्रै रेडियोहरू हुनुहुन्छ र टेलिभिजनहरू हुनुहुन्छ नयाँ पत्रिका लगायतका अनि अर्को हिमाल के भन्ने एउटा अर्को रहेछ त्यो सबैलाई अहिले पनि सम्झिन्छु धन्यवाद दिन्छु र तपाईँहरूलाई पनि म विशेष धन्यवाद दिन्छु यति महत्त्वपूर्ण कुरामा चाहिँ तपाईँहरू चाहिँ मतलब चासो लिएर यति अग्लो विकट ठाउँमा आइपुग्नु भयो यहाँ दहचोको डाँडामा हगि त्यस कारण तपाईँ मार्फत चाहिँ यो सन्देश जाओस् कि नेपाली जनता एकजुट हुनुपर्छ यसखेर सरकारलाई अनुकूलता पनि छ पक्ष पनि प्रतिपक्ष पनि सबै यसमा मुद्दामा छ केही सांसदहरू पार्लियामेन्टमा चाहिँ दुनियाँभरका नचाहिने कुरा गरिरहेछन् त्यो पनि मैले सुने म अनलाइनमा हेरिरहेको छु मतलब चाहिँ मैले के बोल्छन् नेताहरू मार होइन नेपालसँग नक्सै छैन प्रमाणै छैन भन्ने चाहिँ ती बुहारी सांसदहरू भन्छु म इन्डियाबाट बिहा गरेर नेपाली भएर आएका के बुहारी सांसदहरू पनि छन् जसले यस्ता चाहिँ नचाहिने कुराहरू उठाइरहेका छन् हामीसँग प्रमाण छ प्रमाणको आधारमा इन्डियासँग माथिल्लो तहमा राजनीतिक तहमा चाहिँ प्रामाणिक तहमा कुराकानी हुनुपर्छ अनि यो कुरा ट्र्याकमा आउँछ
अहिलेको यो विवादलाई अहिलेको यो समस्यालाई ठ्याक्कै समाधान गर्नका लागि अहिले नै चालिहाल्नु पर्ने नेपाल सरकारले चालिहाल्नु उपाय के हुन्? नेपाल सरकारले चालिहाल्ने कुरा त यो कुरामा हाम्रो कडा विरोध छ। खालि मतलब हामी चाहिँ गम्भीर छौँ, उदासीन छौँ, ध्यान आकर्षण भएको छ भन्ने यस्ता तोरीलाउरे वक्तव्यले केही हुनेवाला छैन। त्यसले केही मानेमा अर्थ त राख्ला, तर के छ भने प्रधानमन्त्री स्तरबाटै तपाईँको चाहिँ मतलब वक्तव्य आउनुपर्छ र प्रधानमन्त्री स्तरबाटै प्रधानमन्त्री कुराकानी हुनुपर्छ। महामहिम यो कुरा यसरी हुँदैन मलाई। त्यस्तै चिनिया राजदूत मार्फत चाहिँ चिनका राष्ट्रपतिसँग पनि, चिनका कार्यकारी मान्छेहरूसँग पनि, तिब्बत सरकारको प्रमुखसँग पनि चाहिँ मतलब यथावत चाहिँ कुराकानी चलाउनुपर्छ र हाम्रो चाहिँ मैत्री जुन छ दुइटै देशको बिचमा त्यो हाम्रा मैत्री सम्बन्ध छ त्यसलाई बलियो पार्नको लागि चिन भारत र चाहिँ तपाईँको नेपालको त्रिपक्षीय वार्ता गरौँ भन्ने कुरो चाहिँ प्रधानमन्त्रीले उठाउनुपर्छ र त्यसलाई चाहिँ संसदले सङ्कल्प प्रस्तावको रूपमा पारित गर्नुपर्छ र अनि त्यहाँबाट जनतालाई पनि यसमा सङ्गठित गर्नुपर्छ भन्ने मलाई लाग्छ। तत्काल गर्नुपर्ने कदमै यिनै हो। अहिले कोरोनाको चाहिँ हल्ला चलिरहेको बेला स्वाटर लगाएर बाटो खोल्ने, अब किनभने इन्डियाले थाहा छ अब मानसरोवर जाने सिजन खुल्न आँटो, यसकारण उद्घाटन गरेपछि पछाडि हुर्र मान्छे त्यही बाटो जान्छ, पैसा आउँछ। त्यस कारण उनीहरू व्यापारीको हिसाबले, पर्यटकीय हिसाबले, सुरक्षाको हिसाबले त्यो बाटो खोलेका हुन्। नेपालको चाहिँ त्यो चाहिँ पानीको हिसाबले पनि खोलेका हुन् त्यो बाटो, त्यसमा चाहिँ लोभ गरेको कारण चाहिँ त्यो हो। तर के छ भनेदेखि पछाडि हामी नेपालीहरूले यी कारणले गर्दा यी प्रमाणले, प्रमाण भनेको हाम्रो सुगौली सन्धिको काली नदीको मुहानको प्रमाण, अनि अर्को तपाईँको चाहिँ ऐतिहासिक नक्साहरूका प्रमाण, त्यहाँबाट तिरोतिरका प्रमाणहरू, जनगणनाका प्रमाणहरू, निर्वाचित जनप्रतिनिधिको प्रमाणहरू, हाइड्रोलोजीको सिद्धान्त, यी सबै प्रमाणलाई राखेर हामीले कुराकानी गरेर अनि म कूटनैतिक र प्रशासनिक तह पनि तहै हो नि त म भन्दिनँ, तर अहिले किचल्दै किचल्दै अवस्था कहाँ पनि राजनैतिक तहबाट यो कुरो उठेन भने यो कुरो समाधान हुँदैन। यो हाम्रो भूभाग भन्ने कुरो बोल्ने दुईजना प्रधानमन्त्री, एउटा चाहिँ गिरिजाप्रसाद कोइराला र एउटा चाहिँ मनमोहन अधिकारी, उनीहरूले इन्डियासँग कुरो उठाएका हुन्। यसबाट हाम्रो उच्चस्तरीय वार्ता भएर यो समाधान गरौँ भन्ने कुरा। अब इन्डिया के गर्छ जहिले पनि भन्दै पछाडि चाहिँ होइन, अब प्रशासनिक ढङ्गले जानुपर्छ, प्राविधिक ढङ्गले जानुपर्छ, हामीले सचिव स्तरको कमिसन बनाइदिन्छौँ, सुस्तामा पनि कालापाने पनि 97% सिमानाको विवाद टुङ्गिसकेको छ, त्यसमा हिसाब गरौँ न भन्छ जहिले पनि। हेर्नु त्यसरी हुँदैन। मुख्य हाम्रो मुद्दा भनेको चाहिँ कालापानी र चाहिँ सुस्ताको समस्या नटुङ्गिएसम्म सीमा विवाद चाहिँ टुङ्गिँदैन भन्ने कुरा हामीले भन्न सक्नुपर्छ र कालापानीको बारेमा ऐतिहासिक प्रमाण राखेर चाहिँ राजनीति तहमा वार्ता हुनुपर्छ भन्ने म चाहन्छु। भारतले कालापानीलाई चाहिँ सामरिक हिसाबले हेर्छ, सामरिक दृष्टिकोणले हेर्छ, त्यसकारण यो अलि बढी जटिल भएको हो। सामरिक हिसाबले पहिले हेर्थ्यो, अहिले पनि हेरिरहेकै छ, किन अन्तिम रूपमा लडाइँमा गएर चाहिँ त्यो मुक्कामुक्कीको अवस्था पनि आउन सक्छ। हेर्नुहोस्, स्थल युद्ध नै अन्तिम निर्णायक हुन्छ, यो चाहिँ नै युद्धनीतिको सिद्धान्त हो। तर अहिले कस्तो छ भन्छ भने चिनमा बसेर पनि अमेरिका ध्वस्त गर्न सक्ने, अमेरिकामा बसेर पनि चिन ध्वस्त गर्न सक्ने, दिल्लीमा बसेर पनि पेकिङ ध्वस्त गर्न सक्ने, यस खालका हतियारहरू पनि चाहिएको छन्। त्यस कारण सामरिकै मात्रै भन्ने त त्यति म मान्दिनँ। त्यसमा बढ्ता चाहिँ नि त्यहाँ भारत चाहिँ त्यहाँ आँखा लगाउने, त्यो कालापानी र लिम्प्याद्वारा क्षेत्र र लिपुलुक क्षेत्रमा आँखा लगाउने कारण के छ भने चिनसँगको चाहिँ अब झन्डै झन्डै 2.25 अरब चिनियाँ र झन्डै 1.5 अरब चाहिँ तपाईँको चाहिँ हिन्दुस्तानी जनताको बिचमा व्यापार गर्ने सबभन्दा छोटो बाटो, बढी जनसङ्ख्या, बढी पैसा हालेर सामान किनिसक्ने चाहिँ इन्डियाको जनसङ्ख्या त्यही क्षेत्रमा पर्छ, त्यो बाटो खोल्न चाहन्छन् व्यापारी कारण एउटा, कैलाश मानसरोवरको पर्यटकीय कारण, अनि अन्तिम रूपमा युद्ध भएको अवस्थामा त सुरक्षाको कारण पनि र चाहिँ सैनिक कारण पनि हो। यी तिनटै कारणले गर्दा इन्डियाले त्यसरी गरेको हो। कतिपय मान्छेहरूले चाहिँ मतलब चाहिँ होइन अब नेपालले इन्डियासँग झगडा गरेर के गर्ने छोडिदिनुपर्छ भन्ने खालका आत्मसमर्पणवादीहरू पनि छन्, म तिनको विरोध गर्न चाहन्छु। कोही मान्छे इस्यु नै होइन, त्यस्ता त संसारमा कति चल्छन् कहिले चल्छन् भन्ने पनि छन्। हामी त नेपाली थोरै छौँ र त्यहाँ जनसङ्ख्या क्षेत्रफल पनि थोरै छ, इन्डिया त ठुलो छ, विशाल छ नि त है। सगरमाथाको विवाद हुँदा पनि नेपाललाई चाहिँ मात्र चाहिँ चिनको बिचमा समस्याको समाधान टुङ्गो लाग्यो भने यसमा पनि इन्डियाले ठुलो साथी राखेर चाहिँ मोदी र खड्गौलीजी बसेर चाहिँ यसलाई चाहिँ टुङ्गाउनुपर्छ। राजनैतिक रूपले टुङ्ग्यो भने पछाडि चाहिँ त राजनैतिक रूपले यसो गर भनिसके पछाडि चाहिँ त कर्मचारी प्रशासन त गरिहाल्छ, त्यसरी नै जानुपर्छ भन्ने लाग्छ। हस्, यस्तो जटिल समय एकदम व्यस्तताका बावजुद पनि यस्तो अप्ठ्यारो समयमा पनि हामीलाई साथ दिएर हाम्रा कुरा हामी मार्फत आफ्ना कुरा राखिदिनु भयो। महत्त्वपूर्ण विषय नेपालको सीमाका विषयमा आफूले भोगेका, आफूले जानेका र आफूले त्यहाँ देखेका कुराहरूलाई आम जनमाझ राखिदिनु भयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद मित्र खड्काजी, तपाईँले जुन यस किसिमको चाहिँ महत्त्वपूर्ण विषयमा मेरा आफ्नो भावनाहरू, मेरा आफ्नो अनुभवहरू, मेरा आफ्ना विचारहरू तपाईँको लोकप्रिय नेपाल लाइभ .com मार्फत नै मतलब नेपाली जनता समक्ष, विश्व समक्ष पुर्याउनको लागि अवसर प्रदान गर्नुभयो, त्यसको लागि तपाईँलाई, तपाईँको यो मिडिया परिवारलाई र सम्पूर्ण यसका दर्शकहरू श्रोताहरूलाई पनि मेरो तर्फ नमस्कार, धन्यवाद। हस् त दर्शकवृन्द, यस्तै समसामयिक विषयमा यस्तै विचार उत्तेजक कुराहरू लिएर, संवादहरू लिएर फेरि पनि उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।